नमस्कार यो एभिन्युज खबरको सङ्केत हो तपाईँ अहिले एभिन्युज एट खबरमा हुनुहुन्छ म उद्धव कुमार प्रारम्भमा मूल खबर मोरग्र बाँकेमा थप एक एकजनाको मृत्यु नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या दुई सय एकानब्बे पुग्यो गण्डकी प्रदेशमा सतसठी जना कोरोना संक्रमित थपिए पोखरा फुर्समा कार्यरत पच्चिस जनामा कोरोना पुष्टि झापामा लम्की स्किन संक्रमणका कारण गाईहरू धमाधम मर्न थाले घरपालुवादेखि व्यावसायिक फर्मसम्मका छ हजार बढी पशु संक्रमित भारत कोरोना संक्रमित हुने दोस्रो स्थानमा संक्रमित हुनेको संख्याग्यो मृतक पनि बहत्तर हजार पुग्यो रो नोभाको जोको बिच ओपन टेनिसका लागि अयोग्य घोषित महिला रेफीलाई बल हानेपछि अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना सङ्क्रमितको मृत्यु सम्बन्धी प्रसङ्गबाट बाँकेमा कोरोनाबाट थप एकजनाको मृत्यु भएको छ नेपालगञ्ज उपमहानगरपालिका नौका उन्साठी वर्षीय पुरुषको मृत्यु भएको हो उनको मेडिकल कलेज कोहलपुरमा गइराती मृत्यु भएको अस्पतालले जनाएको छ कोरोना पोजिटिभ देखिएका नेपालगञ्ज उपमहानगरपालिका जिन्सी शाखामा कार्यरत उनी मधुमेह र मुटुका बिरामी थिए योसँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या सात पुगेको छ त्यस्तै विराटनगर स्थित कोशी अस्पतालमा पनि उपचारको क्रममा एकजना सङ्क्रमित पुरुषको मृत्यु भएको छ विराटनगर महानगरपालिका दसका छत्तर वर्षीय पुरुषको आज बिहान मृत्यु भएको हो भदौ एघार गते सङ्क्रमण पुष्टि भएका उनी दस दिन होम आइसोलेसनमा बसेपछि समस्या भएर शनिबार अस्पताल भर्ना भएका थिए हालसम्म कोरोना सङ्क्रमणबाट विराटनगरमा पन्ध्रजनाको मृत्यु भइसकेको छ पोखराको औद्योगिक क्षेत्रमा रहेको पोखरा फोर्समा कार्यरत पच्चिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ आज बिहान पोखरामा थप एकतिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएका मध्ये पोखरा फोर्स प्रालीमा कार्यरत सत्र महिला र आठजना पुरुष रहेको गण्डकी स्वास्थ्य निर्देशनालयले जनाएको छ त्यसैगरी पोखरा महानगरपालिका पृथ्वीचोकमा रहेको पश्चिमाञ्चल सामुदायिक अस्पतालमा कार्यरत चारजना पनि सङ्क्रमित भएका छन् तीमध्ये दुई स्वास्थ्य कर्मी र दुईजना कर्मचारी रहेका छन् त्यसै गरी पोखरा महानगरपालिकाको मेडिसिटी अस्पतालमा उपचाररत दुईजनामा पनि सङ्क्रमण पुष्टि भएको छ गण्डकी प्रदेशमा थप सतसठीजना कोरोना सङ्क्रमित थपिएका हुन् तीमध्ये कास्कीमा ती जना नवलपरासी पूर्वका पन्ध्रजना गोर्खाका जना र गोर्खा तनहुका जना, जना रहेको स्वास्थ्य निर्देशनालय पोखराले जनाएको छ यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या दुई हजार पाँच सय अन्ठानब्बे पुगेको छ पत्रकार महासङ्घ बाग्लुङले सामाजिक सञ्जाल मार्फत पत्रकारहरूलाई धम्काउनेलाई कारवाही गर्न माग गरेको छ बागलुङ नगरपालिका चार कुडुले फेदी निवासी चन्द्रकान्त पौडेलले एभिन्युज कर्मी एवं नेपाल पत्रकार महासङ्घ बागलुङका पूर्व अध्यक्ष राजेश चन्द्रराज भण्डारी सुभाष आचार्य र रामप्रसाद घिमिरेलाई धम्की दिएको भन्दै कारवाही गर्न महासङ्घले माग गरेको हो प्रसारित खबरको विषयलाई लिएर पौडेलले सामाजिक सञ्जालमा व्यक्तिगत मानहानि र पेसागत चरित्रमा आँच आउने गरी लेखेमा ध्यानाकर्षण भएको महासङ्घले जनाएको छ महासङ्घले खबरमा चित्त नबुझेका खण्डन र कानुनी प्रक्रियामा जान सकिने प्रावधान हुँदाहुँदै पौडेलले अमर्यादित र पत्रकारको अपमान हुने गरी सामाजिक सञ्जालको दुरुपयोग गरेको भन्दै आपत्ति जनाएको हो झापा जिल्लाका पशुमा लम्की स्किन सङ्क्रमण तीव्र रूपमा फैलिन थालेको छ लम्पी स्किन नामक रोगको सङ्क्रमण फैलिएर जिल्लामा पशुहरू धमाधम दम मर्न थालेका छन् पहिलो पटक देखिएको यो रोगबाट पशुहरू मर्न थालेपछि किसान भने चिन्तित भएका छन् झापाका पशुहरूमा लम्पी स्किन नामक रोगको संक्रमण तीव्र रूपमा फैलिएको हो जिल्लाका पन्ध्रवटै स्थानीय तहहरूमा लम्पी स्किन संक्रमण फैलिएर गाईहरू मर्न थालेपछि पशुपालक किसानहरू चिन्तित भएका छन् रोग लागेपछि गाई वस्तुका घाँटी पुच्छर लगायत शरीरका विभिन्न भागमा साना ठूला गिर्खाहरू देखिने मुखबाट फिज धेरै निकाल्ने उच्च ज्वरो कचेरा र सिँगन बग्ने खटिराबाट तरल पदार्थ बगिरह खुट्टा सुन्निने तथा लुलो हुने दुध दिन छोड्ने जस्ता लक्षणहरू देखा पर्ने गरेको पशु किसान बताउँछन् खोका निस्क्यो पहिले चाहिँ अनि पछाडिपट्टिको खुट्टा सुन्न थाल्यो अनि अहिले त छुनमा पनि समस्या भएर भाषालाई खान पनि दिँदैन अनि आफूलाई पनि छैन सम... साह्रो दुधै सबै छापछुप सुकेको छ यो दुध दिँदै थियो मैले दिँदा दिँदै बन्द गर्दैछु अब यो घाउ बन्द गर्दै दुध होइन अनि यसमा एन्टिबायोटिकल चलाएँ थ्री डेजको अहिले राम्रो भयो र पनि घाउ भएको छैन दुध दिन्थ्यो साढे तिन लिटर दुध दिन्थ्यो कोही बेला चारै लिटर पुर्याउँथ्यो त्यसैले खाँदै गर्थ्यौँ अहिले अब दुध घट्यो केही खाइदिँदैन अनि चिन्ता लाग्यो नि हालसम्म जिल्लाका सबै स्थानीय तहमा देखा परिसकेको यो रोगले छ हजार बढी पशुहरू बिरामी भएको र त्रिचालिसवटा पशु चौपाया मरिसकेका छन् विशेष गरी गाईमा यो रोग देखिएको छ घरमा पालिएका गाई र व्यावसायिक रूपमा सञ्चालित गाई फर्महरूमा समेत यस्तो रोगको समस्या देखिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाले जनाएको छ झापा जिल्लाको कुरा गर्दाखेरि हामीले केही दिन पहिलेको तथ्याङ्क प्रत्येक पशु सेवा शाखाहरूबाट लिएका थियौँ लगभग पन्ध्रैवटा पालिकामा यो रोग देखा परिसकेको छ केही व्यवसायिक फार्महरूमा केही अनि साना किसानहरू एउटा अफ्रिकाबाट मध्य पूर्व हुँदै यो रोग भारत र बङ्गलादेशमा सन् दुई हजार उन्नाइसमा पनि देखा परेको थियो एक जिल्लाबाट अर्को जिल्लामा पशु तथा चौपायाहरू ओसार पोसार र बेचबिखन नगर्न र पशुहरूमा रोग फैलिरहेकाले सकेसम्म घरपालुवा जीवहरूलाई घरमै बाँध राख्न कोरोना संक्रमितको संख्या एक हजार पुग्न लागेको समयमा चितवनमा बजार खुलेपछि सङ्क्रमणको त्रास बढेको छ बजारमा चहल पहलहरू बढेपछि स्वास्थ्य कार्यालय चितवनले संक्रमण झन तीव्र रूपमा फैलिने चेतावनी दिएको छ हट स्पट बनिरहेको चितवन उन्नाइस गते राति बाह्र बजेसम्म चितवनमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो सो समयमा यहाँका स्थानीय व्यवसायीहरू यहाँका मजदुरहरूले लकडाउनको विकल्प खोज्न स्थानीय प्रशासन र यहाँको पालिकाहरूलाई आग्रह गरे र त्यो दबावलाई थेग्न नसकेर यहाँको स्थानीय प्रशासन र पालिकाहरूले बिस गतेदेखि यहाँको आधाजसो बजार खुला आएका छन् र अहिले बजारमा वातै चहल पहल बढिरहेको देखिन्छ यो स्थितिलाई स्वास्थ्य कार्य चितवनले कोरोना भाइरस सङ्क्रमणको स्थिति भयावह हुने चेतावनीका रूपमा चित्रित गरेको छ पकेट बनाउने क्रम चाहिँ ओडाहरू बढी ओडाहरूमा बढ्दै गएको छ र अरू स्थानीय तहमा पनि गएको छ यसले चाहिँ के देखाउँछ भने अब यो सङ्क्रमण दर चाहिँ एकैचोटि उच्च गतिमा चाहिँ अगाडि बढ्ने देखिन्छ साउनको पन्ध्रसम्म यहाँ एक सय पन्ध्रजना व्यक्ति सङ्क्रमित थिए भदौको बिस गतेसम्म आइपुग्दा यो सङ्ख्या वात्तै बढेर एक हजार पुगेको छ स्वास्थ्य कार्यालयका अनुसार औसत दैनिक चालिसदेखि पचासको हाराहारीमा सङ्क्रमित थपिएका छन् अहिलेसम्म यहाँका अस्पतालमा बाइसजनाको मृत्यु भइसक्यो जसमध्ये बाह्रजना चितवनका छन् पछिल्लो समय लक्षण भएका बिरामी र रा जटिल प्रकृतिका बिरामी बढेसँगै चिकित्सकहरू पनि डराएका छन् दमको रोग बढेर आउने निर्गलाको रोग बढ्ने अरू टिभीको रोग बढ्ने र अरू कुरा दीर्घ रोगीहरूको सङ्ख्या पनि अत्याधिक रूपमा बढेको छ जस्तो डायलाइसिस गरिरहेको बिरामीहरूमा देखिएको छ चितवनको पनि भरतपुर महानगर सङ्क्रमणको हटस्पट छ भरतपुरमा मात्रै आजसम्म छ सय अन्ठाउन्नजना सङ्क्रमित छन् यहाँ आठजनाको मृत्यु भइसकेको छ त्यसमा पनि वडा नम्बर एघारका मात्रै पाँचजनाको दुःखद निधन भयो निषेधाज्ञा खुकुलो भएर बजारमा चहल पहल बढ्दा कति पनि हेलचेक्रै नगर्न र सबै स्वास्थ्य सावधानी अपनाउन स्वास्थ्य कार्यालयको सबैमा अपिल छ जुन निषेधाज्ञालाई खुकुल्लो बनाइएको छ त्यो खुकुलो बनाएको चाहिँ सङ्क्रमण घटेर खुकुलो बनाएको होइन यसलाई पब्लिकले त्यसरी बुझ्दिन भएन अहिले पनि हाम्रा जारी नै छ केही कुराहरू खुकुलो गराए पनि त्यसमा चाहिँ हामीले अत्यावश्यक कामभन्दा बाहिर निस्किनु भएन र बा बाहिर निस्किनु पर्दाखेरि पनि जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपऱ्यो सामाजिक दूरी कायम गर्ने मास्क लाउने हात धुने सेनिटाइज गर्ने कुरालाई निरन्तर जोड दिनु पऱ्यो आफन्त वा आफ्ना नजिकका मान्छेलाई नलागेसम्म सङ्क्रमण नभएसम्म कोरोना केही होइन भन्ने पनि लागेको हुनसक्छ तर विश्व नै थिलथिलो पारिरहेको यो कोरोना महामारी आखिर रोग त पक्कै पनि हो सङ्क्रमण त पक्कै पनि हो त्यसैले यो समय कोरोनाबाट बच्ने अत्याधिक उपाय अपनाउँदै आफ्नो जीवन चलाउनु नै उपयुक्त देखिन्छ एभन्युज खबरका लागि सुजन पण्डितका साथ प्रकाश गेवाली चितवन खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला कोरोना सङ्क्रमणका कारण जारी लकडाउनले समस्यामा परेकालाई वितरण गर्न पठाइएको राहत सिराहामा अझै वितरण हुन सकेको छैन प्रदेश सरकारले पठाएको राहत स्थानीय तहले अझै वितरण नगरेका हुन् सिराहामा राहत सामग्री वितरण नभएको विवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगे पनि स्थानीय तहले त्यसमा चासो देखाएका छैनन् राहत वितरण नभएपछि अख्तियारको टोलीले साउन बत्तीस गते औरही गाउँपालिकामा छापा समेत मारेको थियो त्यसपछि तिन नम्बर वडाले हतार हतार राहत बाँडे पनि अन्यले अझै वितरण गरेका छैनन् अर्मा गाउँपालिकाका पाँचवटा वडाले राहत सामग्री अझै पनि वितरण गरेका छैनन् जनप्रतिनिधिले भने कोरोना सङ्क्रमणको छ महिना बित्दा पनि सामग्री वितरणको तयारी बताउँछन् नौ हजार पाँच सय तिरानब्बे प्याकेट सङ्ख्या भएको थियो जसमा त्यो नौ हजार पाँच सय प्याकेट सङ्ख्यालाई यो जिल्लाभरिमा रहेका स्थानीय तहका वाडालाई हामीले बराबर गऱ्यौँ नौ हजार पाँच सय जुन एक सय चौसठी वाडा छ त्यो एक सय चौसठी वाडालाई हामीले डिभाइड गरेर हामी बराबर भागमा चाहिँ बाँट्यौँ कतिपय स्थानीय तहको वडा कार्यालयको गोदाममा राहत सामग्री कुहिन थालेको छ स्थानीय तहको लापरवाहीले विपन्नले पाउनुपर्ने राहत कुहिने अवस्था आएको भन्दै छानबिनको माग समेत उठेको छ सिराहा नगरपालिका बाइस र उन्नाइसमा पनि राहत तिन महिनादेखि थन्किएर बसेको छ वडा नम्बर नौ तेह्र उन्नाइस बिस एक्काइस र बाइसले पनि राहत बाँडेका छैनन् वडा नम्बर एघारले भने केही सामग्री बाँडेको छ प्रदेश सरकारले पठाएको राहत सामग्री घरेलु तथा साना उद्योग कार्यालयले ओडाहरूलाई उपलब्ध गराएको थियो तर यसरी उपलब्ध गराएको राहत गोलबजार नगरपालिकाका तेह्रवटा ओडा मिर्चैया नगरपालिकाका दुईवटा र लाहान नगरपालिकाका तिनवटा ओडाले अझै बुझाएका छैनन् प्रदेश सरकारले सिराहा जिल्लामा एक करोड उनानब्बे लाख रुपैयाँ दोस्रो चरणमा राहत वितरणका लागि उपलब्ध गराएको थियो वैशाख दस गते पठाएको सो रकम अनुसारको खाद्यान्न लगायतको राहत चार महिनासम्म पनि वितरण नभएको हो यसैबिच रोजगारी नभएका विपन्न गरिब परिवारलाई खाद्यान्न पुर्याउन सिरहा गोलबजार र लाहानमा फुड बैङ्क स्थापना गरिएको छ सिरहा युनाइटेड संस्थाले विभिन्न दाता मार्फत उपलब्ध खाद्यान्न सात सयभन्दा बढी विपन्न परिवारलाई उपलब्ध गराइसकेको छ शुभनारायण कामती सिराहा सरकारले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि अस्सी प्रतिशतसम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको छ हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रको साझेदारीका लागि अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि अस्सी प्रतिशतसम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको हो सरकारले नयाँ वायुसेवा कम्पनी दर्तामा कडाई गर्ने भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गर्न लागेको हवाई नीतिले कम्पनी दर्तामा कडाई गर्ने भएको हो मन्त्रालयले हालै सार्वजनिक गरेको हवाई नीति दुई हजार सतहत्तरको मस्यौदामा यस्तो व्यवस्था गरिएको हो मस्यौदामा नेपाली लगानीकर्ताहरूले अन्तर्राष्ट्रिय वायुसेवा सञ्चालनका लागि आवश्यकता अनुसार कुल लगानीको असी प्रतिशत नबढ्ने गरी लगानी भित्र्याउन सक्ने व्यवस्था गरिएको छ यसैगरी आन्तरिक वायुसेवाका लागि उन्चास प्रतिशतसम्म विदेशी लगानी भित्राउन सकिनेछ फ्लाइङ स्कुलका लागि नब्बे प्रतिशतसम्म मर्मत सम्भार संस्थाले छयानब्बे प्रतिशतसम्म र यात्रु सेवा सुविधा प्रदायक व्यवसायमा पचहत्तर प्रतिशतसम्म विदेशी लगानी भित्र्याउन सक्ने गरी हवाई नीतिको मस्यौदा तयार भएको पूर्व सचिव एवं हवाई नीति मस्यौदा समितिका संयोजक यज्ञप्रसाद गौतमले बताए डोमेस्टिकमा ठाउँ ठाउँ त्यसमा उन्चास पर्सेन्ट मात्रै विदेशी एकाउन्न पर्सेन्ट नेपाली यसमा चाहिँ हामी अलिकति स्ट्रिक्ट भएका छौँ होइन अनि प्रशिक्षण संस्थामा चाहिँ प पचहत्तर पर्सेन्टसम्म विदेशी लगानी गर्न सकिने भनिराखेका छौँ र मर्म समाज संस्थामा पनि पचहत्तर पर्सेन्टसम्म भनेका छौँ किन भन्दाखेरि यो धेरै पैसा विदेशी लगानी यहाँ धेरै गऱ्यो नेपालीहरूबाटै काम लियो भनेपछि पैसा त के हुन्छ रिपेट्लेसन गरेर बाहिर जान्छ नि विदेशी मुद्रा त त्यसो होइन नेपालमै कमाउने व्यवस्था हुनुपर्छ भन्ने हामीले त्यो गऱ्यौँ पाँच वर्षभन्दा कम उमेर भएका वायुयान आयात गर्ने संस्थालाई प्रत्येक वायुवान आयन आयात गर्दाको भन्सार महसुल तथा लिज करमा सहुलियत प्रदान गर्ने र त्यस्ता वायुवानको निरन्तर सञ्चालनका क्रममा पहिलो तिन वर्षमा आयकरमा सहुलियत प्रदान गर्ने व्यवस्था मिलाइनेछ फ्लाइङ स्कुल सञ्चालनमा आएको अवधिदेखि पहिलो पाँच वर्षसम्म आयकरमा छुट दिने र इन्जिन ओभरहल समेत गर्ने गरी स्थापना भएको वायुयान मर्मत सम्भार संस्थाका लागि दस वर्षसम्म आवश्यक जग्गा निशुल्क उपलब्ध गराउने र सञ्चालनमा आएको मितिले पाँच वर्षसम्म आयकरमा शत प्रतिशत छुट दिने पछिल्लो पाँच वर्षमा पचास प्रतिशत छुट दिने व्यवस्था पनि गरिएको छ यस्तै रोजगारमूलक नागरिक उड्डयनका क्षेत्रमा काम गर्न दुई अर्ब रुपियाँको लगानी व्यक्ति वा संस्थालाई पाँच वर्षसम्म आयकरमा पूर्ण छुट दिन सक्ने व्यवस्था पनि मिलाइएको छ एउटा मात्रै विमान किनेर वायु सेवा कम्पनी सञ्चालन गर्न नपाउने गरी नीति बनाइएको छ वायुसेवा कम्पनी सञ्चालकका लागि कम्तीमा तीनवटा विमान नियमित सञ्चालनमा रहेको हुनुपर्ने कोरोना संक्रमणका का कारण पार्टी प्यालेस तथा रेस्टुरेन्ट लामो समय बन्द हुँदा व्यवसायहरू पलायन हुने स्थितिमा पुगेका छन् कतिपय व्यवसायीले वैकल्पिक व्यवसाय सुरु गरेका छन् भने कतिले पार्टी प्लेसमा अन्य व्यवसाय थालेका छन् ललितपुरको जावलाखेल स्थित बगैँचा रेस्टुरेन्ट बार एन्ड ब्याङ्कवेटमा अहिले कुखुरा पालन सुरु भएको छ रेस्टुरेन्टका व्यवस्थापक अर्जुन दाहालले कोभिडका कारण लामो समय व्यवसाय सञ्चालन गर्न नसकिएपछि लोकल कुखुरा टर्किज कडकनाथ कालिज लगायत पाल्न थालेका हुन् ब्याङ्कको ऋण तिर्न घर भाडा तिर्न र कर्मचारीलाई तलब खुवाउन समस्या हुने देखिएपछि लोकल कुखुरा लगायतका चराहरू पाल्न थालिएको सञ्चालकले बताए हामीले चाहिँ अब बन्द भयो हजुर अब बन्द भइसकेपछि अब हामीले के गर्ने त अब भनेर अब यो कुखुरा चाहिँ हामीले पालन सुरु गरेको र यसमा चाहिँ अब हामीले सिक्ने पनि प्रयास पनि भयो र यहाँनिर अब यो बन्दको पनि सदुपयोग पनि हुँदै गयो अब पछि हामीले होटल खुलिसकेपछि ग्राहकलाई चाहिँ अब लोकल अब धेरै माघहरू भइरहेको थियो पहिला पनि अनि हामीले अन्तबाट ल्याएर पुर्ताल गरेको थियौँ अब यो लोकल अबले हामीले यहीँ राखेर चाहिँ अब ग्राहकलाई चाहिँ अब कस्टमरहरूलाई यहीँबाट हामीले चाहिँ पुर्ताल गर्छौँ करिब पाँच करोड रुपैयाँ लगानीमा सञ्चालित बगैँचाले रेस्टुरेन्ट सेवा पार्टी प्यालेस लगायतका सेवा उपलब्ध गराउँदै आएको थियो पच्चिस जनाले रोजगारी पाउँदै आएको रेस्टुरेन्टमा अहिले दुईजना मात्रै कार्यरत छन् रेस्टुरेन्ट व्यवसाय जस्तै देशभर सञ्चालित अधिकांश पार्टी प्यालेस व्यवसायीहरू पनि पलायन हुने अवस्थामा पुगेका छन् चैत्र एघार गतेदेखि लकडाउन भयो र साउन महिनामा लकडाउन खुकुलो बनाइए पनि पार्टी प्यालेसहरू खुल्न सकेनन् वैशाख जेठ र असार महिना पार्टी प्यालेस व्यवसाय सबैभन्दा बढी चल्ने समय पनि हो तर ती महिनामा पार्टी प्यालेस सञ्चालन गर्न नपाउँदा अरबौं रुपियाँ नोक्सान व्यवसायहरू बताउँछन् मोटामोटी हाम्रो चाहिँ हिसाब आँकडा निकाल्दाखेरिमा चाहिँ राज्यलाई चाहिँ वार्षिक चाहिँ तिन अर्ब जति राष्ट्र जान्छ जस्तो हामीले ला लागिरहेको छ त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ हामीलाई रिपोर्ट पनि आएको छैन र अन्दाजीमा हामीले भनेका छौँ र यसले चाहिँ देशलाई चाहिँ ठुलो अर्थतन्त्रमा योगदान दिएको व्यवसाय हो अरू व्यवसाय जस्तै र यो व्यवसायबाट पनि देशको अर्थतन्त्र बलियो भइराखेको थियो पचासौँ हजारलाई हामीले प्रत्यक्ष रूपमा रोजगारी दिएका थियौँ निषेधाज्ञा जारी भइसकेपछि त हाम्रो व्यवसायहरूको सम्पूर्णको मनोबल नै खस्किए खस्किएको छ उठ्न नसक्ने खेको छ चिन्ता छ अब व्यवसायलाई कसरी हामीले प्रोत्थान गर्न सक्छौँ कसरी सञ्चालन गर्न सक्छौँ यसको बारेमा हामीले मात्रै सोचेर पनि हुनेको कुरा भएन पार्टी प्यालेस व्यवसाय महासङ्घका अनुसार वार्षिक तिन अर्ब भन्दा बढी राजस्व सरकारलाई बुझाउँदै आएको यो व्यवसायमा अर्बौँ रुपियाँ नोक्सानी भइसकेको छ अबको तिन चार महिना यसै गरी बन्द भएमा उपत्यकामा मात्रै दुई भन्दा बढी व्यवसायीहरू विस्थापित हुने सङ्घको भनाइ छ महासङ्घमा आबद्ध देशभरका पार्टी प्यालेस व्यवसायमा पचास जार भन्दा बढी व्यक्तिले रोजगार पाउँदै आएका छन् जसमध्ये पन्ध्र प्रतिशत स्थायी रूपमा कार्यरत छन् लकडाउन भए यता तिन महिनासम्म सबै कर्मचारीलाई पुरै तलब दिएकोमा त्यसपछि भने अधिकांश व्यवसायले आधा तलब पनि दिन सकेका छैनन् अहिले महासङ्घमा आबद्ध रहेका पैँतालिस जिल्लाका सात हजारभन्दा बढी पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायसहित सबै जिल्लाका व्यवसायीहरू कसरी भाडा तिर्ने र कर्मचारीको व्यवस्थापन गर्ने भन्ने चिन्तामा रहेका छन् खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला हाल प्रदेश एक दुई बागमती प्रदेश गण्डकी प्रदेश र प्रदेश पाँचमा सामान्यदेखि पुनः बदली बद्लिरही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ साथै प्रदेश एक प्रदेश दुई बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ साथै प्रदेश एक बागमती प्रदेश गण्डकी प्रदेश तथा प्रदेश नम्बर पाँचका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम एकतिस डिग्री सेल्सियस र न्यूनतम तापक्रम बिस डिग्री सेल्सियस रहने अनुमान गरिएको छ सूर्योदय आज बिहान पाँच बजेर पैँतालिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर सत्र मिनटमा हुनेछ आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था बुलेटिनको